एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। यस अगाडिको एबी न्यूज पहलको श्रृङ्खलामा हामीले प्रस्तुत गरेका थियौँ सडक विभागका इन्जिनियर हरिप्रसाद पोखरेलले गरेको एउटा जघन्य अपराधका सम्बन्धमा आफ्नै घरमा काम गर्ने युवतीमाथि पटक पटक बलात्कार गरेका यी हरिप्रसाद पोखरेलले त्यसभन्दा पछाडि पीडितको आवाज दबाउनका निमित्त प्रयोग गरेको आफ्नो राजनीतिक पहुँच, धाक, धम्की, शक्ति त्यति मात्र होइन, कानुन व्यवसायीको दुरुपयोग गरेर यिनले गरेका यी हरकतहरू हामीले तथ्य प्रमाणसहित राखेका थियौँ आदरणीय दर्शकवृन्द यस अगाडिको श्रृङ्खलामा। र ती पीडितलाई पीडा दिनका निमित्त प्रयोग भएका यी हतियारहरू, ती पीडितलाई पीडा दिनका निमित्त प्रयोग भएका त्यो धम्की, राजनीतिक पहुँचका कारणले उन्मुक्ति पाउँदै आएका यी हरिप्रसाद पोखरेललाई प्रहरीले पक्राउ पूर्जी त जारी गरेको छ, तर अझै पनि यिनी पक्राउ पर्न नसकेका कुराहरू आइरहेका छन्। यसभन्दा अगाडिकै कार्यक्रममा हामीले इम्पेरियल लेगल सोल्युसन सेन्टर अनामनगरका एकजना अधिवक्ता भोजराज रेग्मी, जसले पीडित युवतीलाई धाक, धम्की, दबाव दिनका निमित्त प्रयोग गरेका विभिन्न हत्कण्डाका बारेमा पनि हाम्रा दर्शक समक्ष राखेका थियौँ। भोजराज रेग्मी भन्दै थिए यी हरिप्रसाद पोखरेल भनेका चान्चुने मान्छे होइनन्, यिनको ठुला व्यक्तिसँग पहुँच छ, ठुला व्यक्तिसँग साथ छ र उठबस छ, गृह मन्त्रालयका प्रवक्ता यिनका आफ्नै साखै दाजु हुन् भन्दै धम्क्याउँदै गरेका थिए। त्यति मात्र होइन, काठमाडौँ परिसरका प्रमुख दानबहादुर कार्की भन्दा माथिल्लो प्रहरीहरूसँगको उठबस भएका कारणले यिनी पक्राउ पर्दैनन् भन्ने कुरा गरिरहेको अडियो हामीले हाम्रा दर्शक समक्ष राखेका थियौँ आदरणीय दर्शकवृन्द। यतिखेर भने के गरिएको छ त, के हरिप्रसाद पोखरेल उच्च पहुँचवाला व्यक्तिको छत्रछाया भएकै कारणले उन्मुक्ति पाइरहेका छन्, उनलाई पक्राउ गर्न सकियो सकिएन, अथवा पक्राउ गर्नका निमित्त प्रहरीले अहिले के गरिरहेको छ त? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता डिएसपी अनिल अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डिएसपी साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब उसको हामीले यहाँ मुद्दा दर्ता गरिसकेको छ, उसको उसमा होइन दर्ता गरेर हाम्रो अनगोइङमा गरिसकेको छ। उसलाई हाम्रो यहाँबाट मान्छे पहिचान गरेर खोज्ने कार्य पक्राउ पुर्जिएको खोज्ने कार्य जारी भइरहेको छ। अब हामीले आफ्नो टिम परिचालन गरेको छ। हजुर, कसैले भनेर कसैले गरेर होइन कि हाम्रो जनअनुसन्धान प्रक्रियामा अनगोइङ छ है। पक्राउ पूर्जी जारी भएर अहिले यहाँहरू चाहिँ खोजी गरिरहनु भएको छ? हजुर हजुर, खोजी गरेर हामी पक्राउ पूर्जी मुद्दा दर्ता गरेर हामीले पक्राउ पूर्जी जारी भएर हामीले खोजी कार्य जारी रहेको छौँ कि। ठिक छ, यहाँहरूको खोजी कार्य ठिकै छ, तथापि एउटा यो राष्ट्रिय टेलिभिजनमा आइसकेपछि यो कुरा हामीले राख्नै पर्छ। यसभन्दा अगाडि एकजना अधिवक्ता जो हुनुहुन्छ इम्पेरियल लेगल सोल्युसन सेन्टर अनामनगरका अधिवक्ता भोजराज रेग्मी, ती पीडितलाई धम्क्याउँदै भन्दै थिए कि हरिप्रसाद पोखरेल भनेको चाहिँ ठुलो मान्छे हो, गृह मन्त्रालयको प्रवक्ता, अहिले उनको दाजु छन्। त्यसै गरी दानबहादुर सर भन्ने नाम लिएको छ, दानबहादुर कार्की भन्दा ठुला व्यक्तिको घरमै बस्छन्, कसले छुने कसले पक्राउ गर्ने, त्यसै कारणले त ढिलाइ भइरहेको होइन अनिलजी यो हरिप्रसाद पोखरेललाई पक्राउ गर्नका निमित्त? दायरामा भनेपछि कोही ठुलो कोही सानो भन्ने हुँदैन, कानुनले सबैलाई बराबरको उसमा हेरेको हुन्छ होइन। कानुनले कोही ठुलो कोही सानो कोही पावरफुल भन्ने हुँदैन। हेर्नुहोस्, हामीले दर्ता गरिसकेपछि हाम्रो अनुसन्धानको प्रक्रिया अगाडि बढिसकेको छ, पक्राउ पुर्जी आइसकेको छ। त्यो भएर हामीले उसलाई पक्राउ गर्न एउटा टिम परिचालन गरिसकेको छौँ। त्यो भए हुनाले हामीले कसैलाई पनि ठुलो सानो भन्ने कुरा हुँदैन, कानुनमा म ठुलो म सानो भन्ने हुँदैन, कानुनले भन्दैन। त्यो हामीले कसैको पहुँचमा पुग्यो कसैको त्यो चाहिँ हुँदैन है। हामीले आफ्नो कानुनको द्वारा ल्याइसकेपछि हामीले आफ्नो इन्सपेक्सन गर्छौँ, पक्राउ गर्छौँ, कानुनद्वारा ल्याउँछौँ त्यो चाहिँ होइन। तर पक्राउ गर्न एक दिन ढोल होला दुई दिन आफ्नो पाटो होला होइन। अब हामीले आफ्नो टिमको परिचालन गरेको छौँ, कोही मान्छेले पावर लाएर हुने कानुनमा सबै बराबर कानुन चाहिँ है। त्यो भएर त्यस्तो चाहिँ हामीबाट हुँदैन। त्यो चाहिँ हुनुपर्ने त त्यस्तै हो, यहाँले भने जस्तै हो नि अनिलजी, तपाईँले भने सही कुरा हो, हुनुपर्ने त्यस्तै हो, तर व्यवहार त त्यस्तो नभएका कारणले कतिपय घटनामा त्यस्तो छैन। हामीले व्यवहारमा पनि हामीले सकभर चाहिँ कोही पनि मान्छेलाई त्यसरी छोड्ने ओर्ने गरेको छैन है। हामीले मिलेसम्म कानुनको द्वारा ल्याएको पनि छौँ, कारवाही पनि गरेको छौँ। हामीले ठुलो भन्ने सानो भन्ने हाम्रो हुँदैन, कानुनमा जे कुरा तोकेको छ कानुनमा ठुलो भन्ने पनि सानो पनि आफन्त पनि भन्ने हुँदैन होइन। कानुन भनेको सबै बराबर हो। त्यो भएर हामीले आफ्नो अनुसार
दर्ता गरेर आफ्नो अनुसार हामीले अनगोइङ गरिसकेको छौँ। टिम खडा भएर पक्राउ गर्न टोली हिँडिरहेको छ होइन। पक्राउ गर्नको लागि भनेर कस्तो हुन्छ भने तुरुन्तै भन्ने हुँदैन यस्तो कुरा। कति मान्छे बदमासको लुकेका हुन्छन् होइन। अब काठमाडौँमा हामीले खोजिरहेको हो, पक्राउ गरिरहेको छ। अब केही समय ढिलो हुन सक्छ। होइन ठिक छ, ढिलोको कुरो गरे होइन। डेसी साहब सुन्नुहोस् न, यहाँ एकजना अधिवक्ताले हामीसँग प्रत्यक्ष रूपमा हामीसँग प्राप्त अडियोमा के भनिरहेका छन् भने तपाईँहरूको यो अहिले खोजबिनमा पनि खोज तलासमा पनि सहयोग पुग्न सक्छ के। त्यस कारणले यहाँलाई दोहोऱ्याएर भन्दैछौँ। उहाँ भन्दै हुनुहुन्थ्यो यी व्यक्ति हरिप्रसाद पोखरेल गृह मन्त्रालयका प्रवक्ता, अहिलेका प्रवक्ताका भाइ पर्छन् भनेपछि त्यसै गरी दानबहादुर कार्की सर भन्दा नि माथिल्ला प्रहरीसँग उनको पहुँच छ, त्यहाँ गएका हुन सक्छन् है। यो भनिरहेको अवस्थामा तपाईँहरूले यो खोजको दायरा त्यहाँसम्म बढाउनु पर्ने देखिन्छ होइन? जस्तो हजुरले अहिले भन्नुभएको छ त्यो धन्यासो चाहिँ हुँदैन। किनभने अब विगतमा भएको घटनाहरू पनि अब हामीले अनुसन्धान गरेर कस्ता कस्ता मान्छे ल्याएर थुनेर राखेको छौँ, अनुसन्धान गरेर अदालत गएको छ होइन। कसैले भन्दैमा त्यो कुरा हुँदैन अहिले चाहिँ है। अहिले पनि जस्तो अब सिआइबीले पनि गरिरहेको छ, पहिला हामीले पनि गरेको थियौँ। त्यो अनुसन्धानको दायरामा कस्ता कस्ता मान्छेहरू यहाँ थुनेर गएर अनुसन्धानको पूर्व चाहिँ गएको छन्, त्यो आफ्नो पाटोमा छ होइन। त्यो कोही कसैको हुँदैमा भन्ने हुँदैन क्या यो चाहिँ हजुरको है। भनेपछि अहिले हजुर हजुर हामीले आफ्नो कानुनको दायरामा ल्याउनलाई हामी भरमुक्त प्रयास गरिरहेको छौँ। हामीले कानुनको दायरामा ल्याएर हामीले आफ्नो पक्राउ गरेर ल्याएर हामीले कानुनको दायरामा ल्याउँछौँ है। भनेको हरिप्रसाद पोखरेलको ती भनिएका पहुँचका कारणले गर्दा ढिलाइ भएको होइन, प्रहरीले प्रभावकारी ढङ्गबाट खोजबिन गरिरहेको छ गरिरहेको छ चाहिँ। भनेको अबको केही समय पछाडि हरिप्रसाद पोखरेल पक्राउ परेको खबर सुन्न पाउँछन् हाम्रा दर्शकले? पाउँछन् त्यो चाहिँ कानुनको दायरामा ल्याएपछि पक्राउ नगर्ने भन्ने कुरै आउँदैन है। यो चाहिँ पक्राउ गरेर कानुनको दायरामा कठघरामा उभ्याइन्छ त्यसको लागि चाहिँ है। ल हुन्छ, यहाँ सुनिएका आशंका जस्तो कसैको पहुँच र छत्रछायामा राजनीतिक शक्तिको छत्रछायामा बसेकै कारणले हरिप्रसाद पोखरेल पक्राउ नपरेको, विभिन्न बाहनामा पक्राउ नपरेको सुन्नु नपरोस्। यहाँले भने जस्तो डेसी साहब छिटोभन्दा छिटो यी अभियुक्तलाई समातेर कानुनी कठघरामा उभ्याउनका निमित्त यहाँले गरेको पहलप्रति हाम्रो ऐक्यबद्धता साथ समर्थन छ। पछि पनि यो विषयमा कुराकानी गर्छौँ, हामी त्यसै छाड्ने छैनौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, वेलकम, नमस्कार है। हस्, उहाँ हुन्थ्यो काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता डिएसपी अनिल अधिकारी। हरिप्रसाद पोखरेल यी अभियुक्त सडक विभागका इन्जिनियर हुन् र यिनले आफ्नै घरमा काम गर्ने युवतीमाथि गरेको दुर्व्यवहार, हिंसा, अपराध, फौजदारी अपराधका अभियोगमा पक्राउ पूर्जी जारी भइसक्दा पनि यिनले अनेक खालका हरकत गरेर अहिले पनि कानुनबाट उन्मुक्ति पाउने प्रयास गरिरहेको र त्यस्तै प्रयास स्वरूप एकजना अधिवक्ता भोजराज रेग्मीले जुन कुरा पीडितलाई धम्क्याउँदै बोलेका कुरा हामीले हाम्रा दर्शक समक्ष पनि राखेका थियौँ। उनी भन्दै थिए यी हरिप्रसाद पोखरेल भनेका गृह मन्त्रालयको प्रवक्ताकै भाइ हुन्, यिनी चाहिँ ठुला ठुला मान्छेसँग उनी चाहिँ उठबस गर्ने भएको कारणले प्रहरीले छुनै सक्दैन भन्ने खालको धम्की दिँदै थिए भोजराज रेग्मी। यदि यस्तै हो भने प्रहरीले के हेरेर बसिरहेको छ, के गरिरहेको छ? राजनीतिक पहुँच अथवा शक्तिकै आडमा प्रहरीले पनि खोजे जस्तो गर्ने, फेला नपरेको जस्तो गर्ने र अहिले फरार भयो भनेर यिनलाई उन्मुक्ति दिने काम त गरिरहेको छैन। यस विषयमा हामीले कुराकानी गरेका थियौँ काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता डिएसपी अनिल अधिकारीसँग। उनले प्रहरीले हर प्रयास गरेर खोजबिन गरिरहेको र खोजबिनबाट हामीले पक्राउ गरेरै कानुनी कठघरामा उभ्याउँछौँ भन्ने खालको प्रतिबद्धता काठमाडौँ प्रहरी परिसरको आएको छ र यो शाब्दिक प्रतिबद्धता व्यवहारमा कहिले आउँछ हामी यो विषय पछि पनि खोजबिन गर्नेछौँ, निगरानी गर्नेछौँ र हाम्रा दर्शकलाई जस्तोको तस्तै राख्नेछौँ। दर्शकबिन त्यसपछि कानुनले गर्ने काम छँदैछ, अदालतले गर्ने काम छँदैछ। तथ्य प्रमाणहरू राखेर साक्षी बकाएर तहकीकात गरेर कुनै पनि अभियोग लागिसकेपछि त्यो अभियुक्तलाई दुधको दुध पानीको पानी गर्नुपर्छ। अभियुक्तले विभिन्न खालका धाक धम्की लगाएर पीडितमाथि अझै पीडा थप्ने काम यो घटनामा मात्रै होइन आदरणीय दर्शकबिन, थुप्रै यस्ता घटनाहरूमा हुने गर्छ। नेपालमा त त्यो एउटा परिपाटी पद्धति र त्यो एउटा प्रचलन भइसक्यो। जो चोर उसैको ठुलो चोर। यस्ता पीडकहरू जघन्य अपराध गर्छन् र आफ्नो राजनीतिक शक्ति अथवा पहुँच लगाएर पीडितमाथि अझै अन्याय गर्ने खालका हरकतहरू, दुस्साहसहरू, घृष्टताहरू गरेको हामी पाउँदछौँ। यसो हुन दिनु हुँदैन। तपाईँ हामी मिलेर, तपाईँ हामी नागरिक भनेका बिना वर्दीका प्रहरी हौँ। त्यसकारण यी हरिप्रसाद पोखरेललाई देख्ने अथवा यिनी लुकेर बसेको ठाउँ तपाईँले देख्नुभएको छ भने पनि तपाईँले पनि प्रहरीलाई सहयोग गर्नुपर्ने हुन्छ। किनभने प्रहरी वर्दी सहितको नागरिक हो र आम नागरिक वर्दी बिनाको प्रहरी हो। तब मात्रै एउटा समाज बाँच्न योग्य हुन्छ, तब मात्र एउटा समाज सभ्य बन्छ, तब मात्र एउटा समाजले एउटा विकासको गतिमा अगाडि बढ्छ। होइन भने यस्तै कुरामा अल्झिएर समाज अपराधको भुमरीमा फस्छ। तपाईँ हामी
हामीले व्यवस्था गरिदियौँ भने तपाईँ हामी सबैले निगरानी गर्नुपर्छ, तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ, न्यायका निमित्त अन्यायको विरुद्ध लड्नुपर्छ आफ्नो स्थानबाट। दर्शकवृन्द, यस विषयमा हामी कुराकानी गर्छौँ। यो घटनालाई अब त्यसै एक खालले गुमराहमा राख्ने, शक्ति पहुँचको आधारमा यसलाई ढाकछोप गर्ने प्रयास त पर्याप्त मात्रामा भइसकेको अहिले नै देख्न सकिन्छ। तथापि अब के हुन्छ, अब के गर्न सक्छौँ, गर्नुपर्ने के हो, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर यही घटनालाई नजिकबाट हेरिरहनुभएका एकजना अधिवक्तासँग पनि कुराकानी गर्छौँ। त्यसै गरी महिला हिंसाका विरुद्धमा काम गर्नुपर्ने संस्था आयोगहरूसँग पनि कुराकानी गर्छौँ। तथापि यतिखेर भने यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिवक्ता बद्री भुषाल। दर्शकवृन्द, यो घटना एउटा प्रतिनिधिमूलक घटना पनि हो। घटनाअनुसार के भएको छ भने काठमाडौँको सिनामङ्गल स्थित एक घरायसी काम गर्ने युवतीमाथि सडक विभागका इन्जिनियर हरिप्रसाद पोखरेलले अनेक दबाब दिएर, अनेक विवशतामा पारेर, उनको बाध्यात्मक परिस्थितिलाई दुरुपयोग गरेर यिनले यौन हिंसा गर्ने गरेका रहेछन्। र त्यो कुरा पीडितले पटक पटक यो कुरा दोहोरिसकेपछि उनले त्यो पीडकले माफी मागे। ती पीडकका आफन्तले पनि अवस्था घटना हुँदैन भनेर उनीसँग यो माफी माग्ने काम भइसकेपछि त्यसभन्दा पछाडि पनि पीडितमाथि भइरहेको दुर्व्यवहारले निरन्तरता पाएपछि पीडितले न्याय खोज्न जाने प्रयास गरेको देखिन्छ। र पीडितले न्याय खोज्न गइसकेपछि निज हरिप्रसाद पोखरेलको श्रीमतीले पनि पीडितलाई फकाउने, फुलाउने अथवा कानुनी प्रक्रियामा नजानका निमित्त त्यसबाट रोक्ने प्रयास भएको देखिन्छ। त्यति मात्र होइन आदरणीय दर्शकमित्र, यहाँ प्रहरीको पनि भूमिकामा केही शङ्का आशंकाहरू उब्जिएको अवस्था छ। र त्यति मात्रै होइन, कानुन व्यवसायीले पनि यसमा आफ्नो कानुनको ज्ञानको दुरुपयोग गरेर पीडितलाई एक किसिमले निरुत्साहित पार्ने, कानुनी प्रक्रियामा जाँदा विभिन्न खालको झन्झट हुन्छ, झमेला आइलाग्छ, यी व्यक्ति पहुँच भएको व्यक्ति हुन् भन्ने किसिमबाट त्यहाँ धाक धम्की दिएको अडियो पनि हामीले प्राप्त गरेका छौँ र हाम्रा दर्शक समक्ष यो राखेका पनि छौँ। ती भोजराज रेग्मी भन्ने एकजना अधिवक्ता, कानुन व्यवसायीले पीडितलाई दिएको धाक धम्कीको बारेमा पनि उनीसँग पनि हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यतिखेर भने हामी यो विषयलाई अब टुङ्गोमा पुर्याउनका निमित्त, एउटा कानुनी र न्यायिक प्रक्रियामा पुर्याउनका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा अधिवक्तासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यतिखेर भने महिला हिंसाको बारेमा काम गर्नुपर्ने आयोग अथवा महिलाहरूलाई यस्तो दुःख अप्ठ्यारो पर्यो भने निःशुल्क कानुनी उपचारका निमित्त सहयोग गरेर, अन्य विभिन्न ठाउँमा पनि सहयोग गरेर एक खालको कानुनी उपचार प्राप्त गर्नका निमित्त हिंसामा परेका महिलालाई सहयोग गर्ने दायित्व बोकेको महिला आयोग, राष्ट्रिय महिला आयोगका एकजना माननीय सदस्य कृष्णकुमारी पौडेल खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। ल, यस अगाडिको श्रृङ्खलामा हामीले विस्तृत रूपमा प्रस्तुत गरेको एउटा खबर, सडक विभागका इन्जिनियर हरिप्रसाद पोखरेल उनले आफ्नै घरमा घरायसी काम गर्ने एक युवतीमाथि पटक पटक गरेको दुर्व्यवहार, मात्र त्यति दुर्व्यवहार होइन, त्यसपछि उनी कानुनी उपचारमा जान खोज्दै गर्दाखेरि उनीमाथि दिएका विभिन्न धाक धम्की, कानुन व्यवसायको प्रयोग गरिएको छ। प्रहरीले पनि एक किसिमले सही ढङ्गबाट काम नगरेको भन्ने आशंकाहरू आएको छन्। किनभने यो इन्जिनियर हरिप्रसाद पोखरेलको दाजु चाहिँ गृह मन्त्रालयको कोही ठुलै व्यक्तिको भाइ पर्ने भएका कारणले गर्दाखेरि यो भएका कुराहरू पनि आइरहेका छन्। भनेको एउटा व्यक्ति पहिला हिंसामा पर्छ, यो आफैमा एउटा न्यायिक समाजका निमित्त, सभ्य समाजका निमित्त दर्दनाक अवस्था हो। हिंसामा परिसकेपछि उसले नै पीडा भोग्नुपर्ने परिस्थिति छ क्या। यो एउटा घटनामा मात्रै होइन, अधिकांश घटनामा यो भइराखेको छ। यो घटनामा पनि यही भयो। ल, माननीय सदस्यज्यू, राष्ट्रिय महिला आयोगको माननीय सदस्य हुनुहुन्छ, यहाँ के गर्ने भन्नुहोस् त? यस्तो घटनामा, यही घटनामा के गर्ने? यस्ता खालका प्रतिनिधिमूलक अन्य घटनामा के गर्ने? लैङ्गिक हिंसा कुनै व्यक्तिप्रति उसको भिन्न लिङ्ग भएका कारणले लैङ्गिक हिंसा हुन्छ र लैङ्गिक हिंसा भनेको विशेष गरी महिलामाथि गरिन्छ अनि महिलालाई नि पीडित बनाउने काम भएको छ, होइन? र महिला एउटा लैङ्गिक हिंसामा परेपछि ऊ मानसिक रूपले, शारीरिक रूपले, मनोवैज्ञानिक दृष्टिकोणले आर्थिक क्षति उसमा पुग्छ, यातना धेरै उसले भोग्नु परेको हुन्छ। र यस्ता विषयमा महिलाका इस्युमा काम गर्ने तपाईँले भनेको सत्य हो, राष्ट्रिय महिला आयोगले नि गर्छ। र राष्ट्रिय महिला आयोगमा
यस्ता उजुरीहरू धेरै आइरहेका हुन्छन्। हामीले न्याय पनि सम्पादन गरिरहेको हुन्छ। उहाँको उजुरी राष्ट्रिय महिला आयोगमा छ छैन, छ भने ठिक छ, हामी त्यो उजुरीलाई अगाडि बढाउँछौँ। छैन भनेदेखि उहाँलाई राष्ट्रिय महिला आयोगको 1145 उजुरी गर्ने या महिला आयोगमा गएर उजुरी गर्ने भनिदिनुहोस्। र कुनै पनि धाक धम्की, कुनै पनि पद प्रतिष्ठा, कुनै पनि दलको नेता भएर कुनै पनि महिलामाथि हिंसा गर्न हुँदैन। यो हिंसा भन्ने कुरो जघन्य अपराध हो। हिंसा मानव अधिकार विरुद्ध हो। श्रमिक हकमाथि पनि यो विरुद्धमा छ। घरमा राखेको, घरमा काम गर्ने भनेर राख्ने एउटा छोराछोरी समानको मानिसलाई चाहिँ यस्तो हिंसा गरेर धाधम्की गर्छ भने कुनै पनि कानुनले उहाँलाई छोड्दैन के। तर अब यहाँ चाहिँ तपाईँले भन्नुभयो कृष्णकुमारीजी 1145 हटलाइनमा टेलिफोन गरेर यी पीडितले उजुरी गर्न सक्नुहुन्छ। उहाँ अलिक टाढा हुनुहुन्छ भने 1145 उहाँले फोन गरेर उजुरी दर्ता गरेपछि हामीले त्यो जो मान्छे छ हरिप्रसाद पोखरेल भनेको, ऊ डक्टर होस् कि इन्जिनियर होस् कि नेता होस् कि जेसुकै होस्, उसको नाममा उजुरी दर्ता भएपछि ऊ कहाँ छन्, के छन्, राष्ट्रिय महिला आयोगले खोजी गरेर पत्र लेखेर ती नानीमाथि उहाँले गरेको के हो भन्ने कुरो राष्ट्रिय महिला आयोगले सत्य तथ्य बुझ्छ। र होइन, यो त प्रहरीमा उजुरी परिसकेको छ, प्रहरीले पक्राउ पूर्जी जारी गरिसकेको छ, तथापि प्रहरीले अहिलेसम्म फेला पार्न नसकिराखेको कुरो भर्खरै हामीले काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता डिएसपी अनिल अधिकारीसँग कुराकानी गरेका थियौँ। पक्राउ पूर्जी जारी भइसकेको छ। यो स्थितिमा चाहिँ पीडितलाई यहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ? यस्तो छ, सत्य चाहिँ के हो भने लैङ्गिक हिंसा बलियोले कमजोर व्यक्तिमाथि गर्छ के, ऊ बलियो होला अनि तपाईँलाई उसले आर्थिक रूपमा सम्पन्न होला, राजनीतिक रूपमा उसलाई संरक्षण होला, प्रशासनिक रूपले ऊ चाहिँ एउटा म कर्मचारी हुँ भन्ने अहमता होला, ऊ बलियो म पुरुष हुँ भन्ने होला। तर राष्ट्रिय महिला आयोगले आर्थिक होस्, सामाजिक होस्, राजनीतिक होस्, पुरुष होस्, जतिसुकै बलियो होस्, ऊ जङ्गलको बाघै हो रहेछ भने पनि महिला आयोगले त्यस्तो किसिमको जघन्य अपराध गर्ने मान्छेलाई चाहिँ हेरेर बस्दैन, उसलाई उजुरी गर्न भनिदिनुहोस्। यसको एक्सनमा राष्ट्रिय महिला आयोग उत्रन्छ। होइन, यहाँलाई सोधेको चाहिँ यो मुद्दामा चाहिँ प्रहरीमा मुद्दा परिसकेको छ, प्रहरीले अनुसन्धान सुरु गर्नका निमित्त पक्राउ पूर्जी जारी गरेको छ, अदालतबाट पक्राउ पूर्जी लिएर पक्राउ पूर्जी जारी भइसकेको छ। यो स्थितिमा चाहिँ अहिले पनि पीडित विभिन्न खालको धाक धम्की सहनु पर्ने बाध्यता, विभिन्न ठाउँबाट दबाव सिर्जना भइरहेको छ मुद्दा फिर्ता लिनका निमित्त, होइन? यो स्थितिमा चाहिँ यहाँहरूले गर्न सक्ने सहयोग के हो भनेको? अदालतमा मुद्दा छ, अदालतले अब प्रहरीलाई पक्राउ पूर्जी जारी गरिरहेको छ। उचित विभिन्न धाक धम्की दिएर विभिन्न विषयले ऊ संरक्षणमा छ भनेदेखि अब हामीले अदालती प्रक्रियामा गएको मुद्दालाई चाहिँ राष्ट्रिय महिला आयोगले ठुलो एक्सन लिएर काम गर्न सक्छ सक्दैन। हाम्रो कानुनका उपसचिव, कानुनका अधिकृतहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सल्लाह लिन्छौँ र उसलाई सोधपुछ गरेर के गर्न सकिन्छ यो विषयमा केही न केही त उपचार समस्या भएपछि त छ नि त। होइन, पीडक हरिप्रसाद पोखरेल चाहिँ ठुला व्यक्तिका भाइ नाता पर्ने यहाँ आएको कुरो एकजना अधिवक्ता भोजराज रेग्मी जो चाहिँ पीडक हरिप्रसाद पोखरेलको एउटा बिचौलियाको काम गरिरहेको जस्तो हामीलाई लाग्दछ। उनले पीडितलाई धम्क्याउँदै कुराकानी गरेको अडियो हामीसँग प्राप्त छ, त्यो हामीले दर्शक समक्ष पनि राख्यौँ। उनी भन्दैछन् यो हरिप्रसाद पोखरेलको गृह मन्त्रालयसँगै पहुँच छ, उनका दाजु त्यहाँका प्रवक्तै छन्। त्यसै गरी काठमाडौँ प्रहरी परिसर टेकुका दानबहादुर कार्कीभन्दा माथिल्लो तहका व्यक्तिहरूसँग उनको उठबस छ, कसले छुने भनेर धम्काइरहेका छन्। यो धम्की त अहिले पीडितले खाइरहेको अवस्था छ, प्रहरी उता पक्राउ गर्न नसकेको परिस्थिति छ। यस्तो अवस्थामा कतै राजनीतिक पहुँचका कारणले प्रहरीले खोजे जस्तो गर्ने, फेला नपरे जस्तो हो कि के हो त? यस्तो अवस्थामा चाहिँ राष्ट्रिय महिला आयोगले के भूमिका खेल्न सक्छ? राष्ट्रिय महिला आयोगले भूमिका खेल्ने भनेको कसैले कसैमाथि पनि संरक्षण गरेको छ भने संरक्षण गर्ने मान्छेहरूको पनि हामीले उनीहरूको प्रहरीमा अध्ययन अनुसन्धानको लागि हामीले परिपत्र गर्न अदालतमा मुद्दा भएकोले गर्दा त्यसलाई के गर्न सकिन्छ त्यो हामी हेर्छौँ। र उहाँलाई धाक धम्की कुनै पनि किसिमले दुर्व्यवहार र अन्य अत्याचारका कारण मानसिक रूपमा र शारीरिक रूपमा यौनजन्य अपराध गरेको छ भनेदेखि हामीले गृह मन्त्रालयलाई नै परिपत्र गरेर पनि गृह मन्त्रालयले कानुनको दायरामा ती मान्छेलाई ल्याउनको लागि राष्ट्रिय महिला आयोगले
पत्र जारी गर्छ र उहाँलाई चाहिँ आयोगमा उपस्थिति गराउन चाहिँ यो अदालती प्रक्रियामा गएकोले गर्दा सम्पूर्ण डकुमेन्टहरू हामी हेरेर कारबाही अगाडि बढाउँछौँ। भनेपछि अब उहाँलाई 11:45 फोन गरेर अथवा महिला आयोगमै आएर उजुरी दिन लाउनु पर्यो तपाईँहरूको सहयोग लिनका निमित्त पहिला, होइन? पहिला हो, त्यही नै हो। उनी एकदम यी पीडित आर्थिक समस्या अथवा विभिन्न समस्या पनि भोगिरहेको, अहिले पनि पीडा भोगिरहेको अवस्थामा भोलि मुद्दा कमजोर गर्नका निमित्त होस्टाइल गर्न सक्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा चाहिँ पीडितलाई यहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ? अब उहाँको बस्ने खाने ठाउँ छैन, उहाँलाई चाहिँ धाकधम्की छ, ज्यानको सुरक्षा छैन, एकातिर उहाँलाई दुर्व्यवहारको एउटा पीडा छ, अर्कोतिर उहाँको बस्ने खाने कुनै पनि ठाउँको समस्या छैन भने राष्ट्रिय महिला आयोगले उहाँलाई सिफारिस गरेर हामी सुरक्षित वासस्थान सेफ हाउसमा पठाउन हामी पहल गर्छौँ। ल हुन्छ, हामी यो केसमा चाहिँ उहाँलाई महिला आयोगसँग सम्पर्क गर्नका निमित्त हामी भन्छौँ, प्रयास गर्छौँ। कृष्णकुमारीजी, अब यस्तै खालको समस्या हामी कहाँ धेरै नै आइराखेको छ। यहाँ के हुन्छ भने जो पीडक हुन्छ उसले चाहिँ शक्तिको पहुँचको प्रयोग गरेर पीडितमाथि अझै पीडा थप्ने कामहरू, अन्य खालका घटनाहरू पनि आइरहेका छन्। यसलाई समग्रमा न्यूनीकरण गर्नका निमित्त, सम्बोधन गर्नका निमित्त चाहिँ राष्ट्रिय महिला आयोगले के गरिरहेको छ? यहाँसँग भएको कार्ययोजना के हुन्? राष्ट्रिय महिला आयोगले भएको, अब राष्ट्रिय महिला आयोगको पनि संविधान सम्मत हामीलाई काम कर्तव्य र अधिकार छन्, त्यस सीमामा भएर काम गर्नुपर्छ। कानुनमा कसैलाई पनि महिलामाथि अन्य अत्याचार गर्ने, दुर्व्यवहार गर्ने, बलात्कार गर्ने, हिंसा गर्ने कानुनमा कुनै पनि कुरा लेखिएको छैन। तर कानुन बन्दैमा अधिकार सबै पर्याप्त हुन्छन् भन्ने पनि छैन। महिला आयोगमा पनि दिनमा 20-25 जना आउनुहुन्छ, अनि राष्ट्रिय महिला आयोग केन्द्रमा छ, प्रदेशमा छैन। देशभरिबाट उहाँहरूले राष्ट्रिय महिला आयोगमाथि ठुलो भरोसा छ, विश्वास छ। उहाँहरूले आफूले न्याय जुन किसिमको खोज्नु भएको छ त्यो अहिलेसम्म हामीले जति सोचेका छौँ हामीले पनि त उपलब्ध गराउन सकिरहेको अवस्था छैन। र नेपाल सरकारलाई हामीले पटक पटक भन्ने गरेका छौँ, टाढा दूर दराजबाट आउने महिलालाई केन्द्रबाट सबै सेवा सुविधा लिन सम्भव नभएकोले गर्दा प्रदेश कार्यालय पनि स्थापना गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी अहिले केन्द्रबाट काम गरेका छौँ। उहाँहरूलाई हामीले सक्दो राष्ट्रिय महिला आयोग सोचेर बस्दैन, राष्ट्रिय महिला आयोगले कालो चस्मा लाएको छैन। महिला आयोगमा आएका महिलालाई हामीले धेरैभन्दा धेरैलाई न्याय दिएका छौँ, तर अदालती प्रक्रियामा गइसकेको कुरालाई चाहिँ अदालतभन्दा माथि चाहिँ राष्ट्रिय महिला आयोग पनि नभएको कुरो मैले यहाँलाई जानकारी गराएँ। त्यो त हुने कुरै भएन नि। फौजदारी अभियोग त यहाँहरूले सल्टाउने अथवा सुल्झाउने कुरा पनि भएन। फौजदारी अभियोग लागिसके अवस्थामा अब यो मुद्दा अगाडि बढ्ने भयो, तथापि पीडितलाई चाहिँ तपाईँहरूले गर्न सक्ने भनेको चाहिँ अहिले एउटा सेफ हाउसमा राख्ने, एउटा सुरक्षित रूपमा कानुनी प्रक्रियामा जानका निमित्त उनलाई सहयोग गर्न सक्ने, कानुनी उपचारका निमित्त पनि निःशुल्क रूपमा कानुनी उपचार दिन सक्ने व्यवस्था छ कि छैन? अदालतमा मुद्दा जानुभन्दा पहिले महिला आयोगमा उहाँ आइसकेपछि चाहिँ राष्ट्रिय महिला आयोगले उहाँको मुद्दा लडेर हामीले धेरैजनाको मुद्दा राष्ट्रिय महिला आयोगले लडेको छ। तर अब उहाँको अदालती प्रक्रिया भएकोले गर्दा हामीले वकिल दिन सक्छौँ कि भन्ने मलाई लाग्छ। यो भोलि म कानुनको उपसचिवलाई सोधेर यो विषयमा म जानकारी गराउँछु। लगभग हामीलाई वकिल दिन सक्छौँ जस्तो मलाई लाग्छ, होइन? अब सेफ हाउसको व्यवस्था चाहिँ हामीले गर्छौँ। कानुन व्यवसायी त अब सरकारवादी मुद्दा भएका कारणले सरकारका वकिलहरू पनि प्रयोग हुने भए, होइन? तथापि तपाईँहरूले अतिरिक्त रूपमा पनि कानुनी सेवा दिन सक्नका लागि सहयोग गर्न सकिन्छ भने यसलाई बुझौँ। कृष्णकुमारी पौडेलजी, हामी उहाँलाई तपाईँहरूको सम्पर्कमा ल्याउनेछौँ। यो समस्यालाई चाहिँ विशेषतः समाधान गरौँ। त्यसै गरी हामी सबै मिलेर महिला हिंसा न्यूनीकरण गर्नका निमित्त, एउटा सभ्य समाज निर्माणका निमित्त राष्ट्रिय महिला आयोगको ठुलो योगदान आवश्यक छ मुलुकलाई। हामी सबै मिलेर त्यतातर्फ पनि काम गरौँ। पछि पनि हामी यो विषयमा तपाईँसँग कुराकानी गर्छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगका सदस्य कृष्णकुमारी पौडेल खतिवडा। यतिखेर सडक विभागका इन्जिनियर हरिप्रसाद पोखरेलले यौन दुर्व्यवहार गरेको, बलात्कारका शिकार बनाइएकी एकजना पीडितको पक्षमा राष्ट्रिय महिला आयोगले गर्न सक्ने सहयोगका कुराहरूमा कुराकानी गर्दै हुनुहुन्थ्यो भने दर्शकवृन्द, यस्ता खालका केही घटनाहरू तपाईँहरू पनि वरिपरि देख्नुहुन्छ भने राष्ट्रिय महिला आयोगको ध्यानाकर्षण गर्नका निमित्त 1145 यो हटलाइन हो। निःशुल्क रूपमा तपाईँले जसरी 100 डायल गरेर प्रहरीसँग कुराकानी गर्न सक्नुहुन्छ, त्यसै गरी 1145 यो हटलाइन हो। यो हटलाइनमा कुराकानी गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ र तपाईँले महिला हिंसा न्यूनीकरण गर्नका निमित्त अथवा कोही हिंसामा परेका महिलाहरूले राष्ट्रिय महिला आयोगको सहयोग लिन चाहनुहुन्छ भने 1145 मा टेलिफोन गर्न सक्नुहुन्छ। यो निःशुल्क रूपमा तपाईँले कुराकानी गरेर आफ्ना समस्या राखेर समस्या समाधानका निमित्त आफ्नो अथवा घर टोल छिमेकको अथवा तपाईँको जानकारीमा आएका कुनै पनि समस्यालाई राष्ट्रिय महिला आयोगको जानकारीमा पुर्याउनका निमित्त यहाँले सिधै 1145 मा टेलिफोन गर्न सक्नुहुन्छ र यो विषयमा यो विशेष यो मुद्दामा अथवा यो घटनामा राष्ट्रिय महिला आयोगले गर्न सक्ने सहयोग र यस्ता खालका समस्या समाधानका निमित्त राष्ट्रिय महिला आयोगले गर्न सक्ने योगदानका बारेमा हामीले राष्ट्रिय महिला आयोगका सदस्य कृष्णकुमारी पौडेल खतेवडासँग कुराकानी गऱ्यौँ र यो विषयमा हामी केही अधिवक्तासँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ। त्यसबाहेक जहाज कुर्दा कुर्दै मुगुका एक बिरामीले ज्यान गुमाउनु परेको छ। यो पहिलो घटना पनि होइन आदरणीय दर्शकमित्र, दोस्रो अथवा अन्तिम घटना पनि होइन। यो महिना अथवा पछिल्लो 3 महिनामा यसै गरी 6 जना बिरामी जसले उपचारको पर्खाइमा जहाज आउला र कुनै सुविधा सम्पन्न अस्पतालमा जान पाइएला भनेर कुर्दा कुर्दै मृत्युवरण गर्नु परेको घटनाले जुन खालको निरन्तरता पाइरहेको छ, सम्बन्धित निकाय यो खालको दर्दनाक अवस्था हुँदा पनि के हेरेर बसिरहेको छ त? विशेष गरी दुर्गम क्षेत्रको यो नियतिको अन्त्यका निमित्त जनताको प्रतिनिधित्व गर्नेहरू, जनताका निमित्त राजनीति गरिरहेका छौँ भन्नेहरूले के गरिरहेका छन् त? त्यो विषय पनि लिएर आउँछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यो सडक विभागका इन्जिनियर हरिप्रसाद पोखरेल संलग्न भएको यो घटनालाई त्यसै छान्ने छैनौँ। एक पलको अवस्था र कहिले पक्राउ पर्छन्, कसरी न्यायिक प्रक्रिया अगाडि बढ्यो, त्यसै गरी पीडित युवतीलाई धम्क्याउनेहरूलाई पनि कानुनी कठघरामा ल्याउनका निमित्त के गर्न सकिन्छ भन्ने विषय त्यसै छान्ने छैनौँ। निरन्तरता दिनेछौँ यसलाई भने यतिखेर जहाज कुर्दा कुर्दै मुगुको एक बिरामीको पछिल्लो समय मृत्यु भएको छ। मात्र यो पहिलो घटना होइन आदरणीय दर्शक, विशेष गरी कर्णाली र दुर्गम भेगको, विशेष गरी हिमाली भेगको अवस्था र अहिले बर्खायाम भएका कारणले गर्दाखेरि पनि पानीका कारणले सडक मार्ग अवरुद्ध हुने, त्यसै गरी मौसम खराबका कारणले हेलिकप्टर पुग्न नसक्ने एउटा समस्या छ भने नियमित रूपमा उडान हुने विमानस्थलहरूमा पनि, दुर्गममा रहेका विमानस्थलहरूमा पनि नियमित उडान नभएका कारणले गर्दाखेरि, सेवामुखी भन्दा पनि पैसामुखी भएका कारणले गर्दाखेरि पनि आउने भनेको समयमा जहाज नआउँदा बिरामी कुनै सुविधा सम्पन्न अस्पतालमा गएर ज्यान बचाउन सक्ने परिस्थिति हुँदाहुँदै पनि बिरामीको ज्यान गइरहेको छ। र पछिल्लो एउटा घटना भनेको बाजुरा स्थित प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीको हो। एकजना बिरामी उच्च रक्तचापको समस्याबाट पीडित हुनुहुन्थ्यो, मुगुका बिर्खलाल कार्की, र उनलाई जिल्लामा उपचार सम्भव नभएपछि धनगढी वा नेपालगञ्ज लैजान चिकित्सकहरूले सुझाव दिएका थिए। त्यही अनुसार परिवारका सदस्यहरूले तयारी पनि गरे। वर्षाले सडक मार्ग अवरुद्ध थियो, छिटोभन्दा छिटो बिरामीलाई सुविधा सम्पन्न अस्पतालमा पुर्याउनु थियो। समयमा जहाज आएन, त्यसले गर्दाखेरि बिरामीले जहाज कुर्दा कुर्दै ज्यान गुमाउनु पर्यो। यो एउटा पहिलो समस्या होइन। बाजुरामा मात्र पछिल्लो 3 महिनामा सवारी साधनको अभावले 6 जनाको मृत्यु भएको छ। यस्तो भइरहँदा पनि त्यहाँका स्थानीय जनप्रतिनिधिले के हेरेर बसिरहेका छन्, सम्बन्धित निकायले के हेरेर बसिरहेको छ? हामी 21औं शताब्दीको मध्य स्तरमा अथवा समयले हामीलाई त्यहाँ लैजाँदै गर्दा पनि हामी यो खालको परिस्थितिको निरन्तरता र जहाजकै अभावका कारणले एउटा ठाउँबाट अर्को ठाउँमा जान नपाएका कारणले गर्दाखेरि व्यक्तिको मृत्यु हुने परिस्थितिको निरन्तरता कहिलेसम्म भइरहन्छ, यस्तो ठुलो हेरेर कहिलेसम्म बस्ने, यस विषयमा हामी कुराकानी गर्नका निमित्त अहिले हामीसँग मुगुको खत्याड गाउँपालिकाका अध्यक्ष अज बहादुर साई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। ल अब यो पछिल्लो 3 महिनामा सवारी साधन अभावकै कारणले 6 जनाको मृत्यु, मैले तपाईँ मुगुको हुनुहुन्छ तथापि यो अहिलेको बिरामी जो बिर्खलाल कार्की हुनुहुन्छ उहाँ चाहिँ मुगुकै भएको कारणले गर्दाखेरि, र विशेष गरी यो मुगुको मात्र समस्या होइन, दुर्गम भनिएका अथवा हिमाली भेगका पहाडी क्षेत्रका अधिकांश बासिन्दा केही भयो भने सुविधा सम्पन्न अस्पतालमा जान नपाई मृत्युवरण गर्नुपर्ने यो बाध्यता यो कहिलेसम्म हो, किन यो भइराखेको छ, किन हामीले अतिरिक्त व्यवस्थापन गर्न सकेनौँ, यही घटनामा चाहिँ भएको के हो? ल विस्तृतमा भन्नुहोस् त अध्यक्षज्यू। हजुर, यसको बारेमा त अब मैले भर्खरै आज त्यो बारेमा बुझेँ। त्यहाँ हाम्रो गाउँपालिकामा वडा नम्बर 11 निवासी बिर्खलाल कार्की त्यहाँबाट बसाइसराई गरेर
कर्णाली के अरे कैलालीमा बस्दै आउनुभएको रहेछ उहाँ। पूर्व भूपू उहाँ असै साहब पनि हो उहाँ होइन। उहाँ त्यहाँ अब मुगु खत्यार गाउँपालिकामा भेटघाटको क्रममा भेटघाट गर्न गएर त्यहाँबाट फर्किने बेलामा त्यहीँ गाउँमै उहाँको हार्ट एट्याक भएछ उहाँलाई होइन। त्यहाँबाट अनि बोकेर बाजुरा ल्याइसकेपछि बाजुरा एयरपोर्टमा प्लेनको पर्खाइमा त्यो दिन प्लेन आएन मौसमका कारणले प्लेनको पर्खाइमा बस्दा त्यसै राति नै उहाँको त्यहीँ निधन भएको रहेछ। त्यो कुरा भर्खरै बुझेँ मैले। अब हामी अब यसको बारेमा त अब यो केन्द्रीय सरकारसँग प्रदेश सरकारसँग हामीले बारम्बार भनेको कुरा के हो भने हाम्रो कर्णाली करिडोर अब मृत्यु मार्ग जस्तै नै छ अहिलेसम्म। यो सडक पनि विस्तार गर्ने वातावरण सरकारले गरेको छैन। अब एउटा गाउँपालिकाले मात्रै त्यसको लागि त अब चिन्ता गरेर विषय नहुने रहेछ यसको लागि। अहिले हाम्रो दुःखद निधन अब बिर्खबहादुर कार्कीको भएको भन्ने खबर सुन्ने अत्यन्तै दुखित भएका छौँ हामी। भर्खरकै मान्छे हो उहाँ, अब लगभग 60-65 वर्षको उमेरको मान्छे हार्ट एट्याक भएर बितेको खबर सुन्दा असाध्यै दुःख लागेको छ। अब एक त मौसमका कारणले, अर्को कुरा बाटो नै बिग्रेको छ, एक त त्यहाँ पोहोर सालको अविरल वर्षाका कारणले गर्दाखेरि खत्यार गाउँपालिका अहिलेसम्म उड्न सकेको छैन, थला परेकै छ। त्यहाँको जग्गा जमिनहरू अन्न बालीहरू पुरै बगाएर लगेको छ। हामीले केन्द्रीय सरकार प्रदेश सरकारसँग हामीले विभिन्न प्रकारका मागहरू राख्दा पनि सरकारले त्यति सुनवाई गरेको छैन। अर्कोतिर हामी अब एकातिर हाम्रो सिरानमा रारा छ, राष्ट्रिय निकुञ्ज। अब रारा राष्ट्रिय निकुञ्ज भएको हुँदाखेरि खत्यारवासी अब हाम्रा जनसमुदायहरू सदरमुकामको पहुँचबाट पनि हामी कटेका छौँ। यहाँ राष्ट्रिय निकुञ्जले गर्दा बाटो काट्न पाएका छैनौँ हामीले। त्यहाँ विभिन्न प्रकारको दुःखमा झेलिएर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसको लागि हामीले केन्द्रीय सरकार र प्रदेश सरकारसँग बारम्बार हामीले कुरा उठाउँदा पनि यो सुनवाई भएको छैन। यसको लागि म तपाईँको मिडिया मार्फत यो केन्द्रीय सरकार र प्रदेश सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। म खत्यार गाउँपालिका बल्ल बल्ल हामी कर्णाली प्रदेश र सेती महाकाली प्रदेशसँग हामीले कर्णालीमा एउटा बेली ब्रिज बनाएका छौँ, जोडेका छौँ। रारा जाने बाटो त्यतैबाट सजिलो होस् र त्यहाँका देशी र हाम्रा आन्तरिक र बाह्य पर्यटकहरू त्यो बाटोबाट हामीले रारा लिने वातावरण बनायौँ भने सहज होला भनेर एउटा बेली ब्रिजसम्म बनायौँ। तर सडक हाम्रो मृत्यु मार्ग जस्तै छ। सडकलाई अहिलेसम्म विस्तार गर्ने, अहिलेसम्म त्यसलाई स्तरोन्नति गर्ने किसिमको सरकारले ध्यान पुर्याएको छैन। मैले जानकारी गराएँ होइन। अब 3 तहका सरकार छ है। स्थानीय तहको सरकारको तपाईँहरूको आफ्नै दुःख छ, प्रदेश सरकार आफैमा मग्न छ। यता केन्द्रीय सरकारले त कर्णाली अथवा यस्तो दुर्गम भेगको कुरा सुन्नु, समय निकाल्नु नै ठुलो कुरो हो समस्याको समाधान भन्दा पनि। अब यो समस्या हामीलाई नियमित प्रक्रिया जस्तो लाग्न थालिसक्यो के, यो कुनै ठुलो समाचारै होइन, ठुलो खबरै होइन भन्ने खालको अवस्था। अब तपाईँ भनिरहनु भएको छ सडक मार्ग अवरुद्ध छ। अब मानिस यहाँ केही समय अगाडि जान पाएको भए अथवा अलिकता राम्रो सुविधा सम्पन्न अस्पतालमा जान पाएको भए उसको जीवन जोगिन्थ्यो। हेर्नुहोस् त, जीवन जस्तो महत्त्वपूर्ण अरू के हुनसक्छ? यी सम्पूर्ण कुरा, यी विकास, यी राजनीति सबै मानिसको जीवनका निमित्त चाहिएको होइन। कसले के नगरिदिएका कारणले, सिधा भन्नुहोस् यहाँले अध्यक्षज्यू, कसले के नगरिदिएका कारणले यी मुगुका अथवा बाजुराका कर्णालीका जनताको हत्या भएको भन्छौँ हामी त। यो उनी उच्च रक्तचाप अथवा तपाईँको कुरा राम्रोसँग बुझिएन सर, एकदम कटेर आइराखेको छ। के होला कारण? अब यही त हो समस्या। त्यहाँको यस्तै छ, टेलिफोन अथवा इन्टरनेटको पनि त समस्या छ। ल म बिस्तारै भन्छु अध्यक्षज्यू। अब यो जो बिर्खलाल कार्कीको मृत्युवरण भएको छ, यो उच्च रक्तचापको कारणले अथवा हृदयघातको कारणले भन्दा पनि सरकारी बेवास्ताको कारणले ज्यान गएको हो भन्छौँ हामी चाहिँ। यो मृत्युवरण त असाध्यै दुःखद भएकै हो। अब प्लेन समयमा नजानु, अब यो दुर्गम क्षेत्रमा अब यो जहाजको पनि व्यवस्थापन गर्न नसक्नु। हामीले बारम्बार हामीले पर्यटन मन्त्रालयसँग पनि हामीले यो विभिन्न प्रकारको समयमा हामीले त्यहाँ डेलिगेसन गरेका छौँ। नियमित अब उडानहरू गराउनु पर्यो भनेर कतिपय जहाजहरू अब प्राइभेट जहाजहरूले मनोमानी ढङ्गले अब भाडा उठाउने, कहिलेकाहीँ अब त्यहाँ जहाज नै नपठाइदिने।
सरकारी जहाजहरू अब त्यसरी राम्रोसँग सञ्चालन नभएको स्थिति हुँदा यो आज मात्रै बिर्खबहादुर कार्कीको भन्दा पनि त्यस्तै किसिमका घटनाहरू अरू पनि हामीले झेल्नु परिराखेको छ। एकदमै हामी अब यसको लागि त जवाब नै छैन, हामी के गर्ने, कति हामी अब सरकारसँग अलि स्पष्ट हुने गरी भनिदिनुहोस् त। तपाईँले जहाजको कुरो गर्दै गर्दाखेरि बाजुरामा चाहिँ विमान जाने कुरामा त्यहाँको कुन विमानस्थल कति समयमा जान्छ के छ राम्रोसँग भनिदिनुहोस् त। अब बाजुरामा अब विमानस्थल त हाम्रो अब त्यहाँ पुरै अब राम्रो छ जहाज। अब त्यहाँ त प्लेन समयमा प्राइभेट जहाजहरू त गइराखेकै हुन्छन्। यतिखेर यो साउनको महिनामा प्रायः सो अब मौसमका कारणले गर्दा जहाज नगएको पनि हो। अर्कोतिर यी प्राइभेट जहाजहरूले मनमानी गर्ने, अब ग्राहकहरूबाट अब भाडा बढी उठाउन खोज्ने त्यस्तो किसिमको प्रवृत्ति पनि हाबी नै भएको छ। यो हामीले केन्द्रीय सरकारसँग पर्यटन मन्त्रालयसँग बारम्बार यो कुरा उठाउँदा पनि अब यो अब केन्द्रीय सरकारले राम्रोसँग सुनेको स्थिति छैन। हामी अब स्थानीय सरकारले उठाएका कुराहरू राम्रोसँग केन्द्रीय सरकारले सुन्ने परिस्थितिमा छैन। हामीले बारम्बार सुनाउन खोज्यौँ, यो सुन्ने परिस्थिति छैन। त्यो भएको हुँदाखेरि एक त अहिले बर्खाको कारणले गर्दाखेरि पनि जहाज गइराखेका छैनन्। मौसम अब पानी परिराखेका छ, मौसमकै कारणले पनि जहाज नगएको स्थिति। मौसम सफा भएको बेलामा पनि जुन बेला एकदमै हामीलाई समस्या परेको हुन्छ त्यतिखेर यी प्राइभेट जहाजहरू पूर्वतिर गएर यो डलरको खेती गर्न जान्छन्। तिनीहरू पश्चिमतिरका एयरपोर्टहरूमा प्रायः सो जहाजहरू नजाने, त्यहाँका अब सेवाग्राहीहरू त्यहाँका जनताहरूले दुःख पाउने परिस्थिति छ। यसको लागि केन्द्रीय सरकारलाई म यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु। पश्चिममा पनि गरिब निमुखा जनताहरू छन्, पूर्वतिर मात्रै गएर त्यो डलर खेती गर्न हुँदैन। यो प्राइभेट जहाजहरूलाई नियमित चलाउनुपर्छ भन्ने किसिम वातावरण बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म भनेको बाजुराको कुन विमानस्थलको कुराकानी गर्नुभयो यहाँले? कोल्टीको बाजुरा कोल्टी, हजुर हाम्रो कोल्टी अब खत्यार गाउँपालिका कोल्टीसँग नजिक हुन्छ। खत्यार गाउँपालिकाबाट हामी कोल्टी जानको निम्ति गाडीबाट 2-2.5 घन्टामा हामी कोल्टी पुग्छौँ। हामी अब खत्यारबाट रारा हाम्रो ताल्ता विमानस्थल जानको निम्ति हामीलाई लगभग 1 दिन नै लाग्छ। यो बाटोको कारणले गर्दा हामी अब पहुँचमा जोडिएका छौँ। सदरमुकाममा हामी सडकसँग जोडिएका छैनौँ। हामी भनेको तपाईँहरू बाजुराको कोल्टी विमानस्थलमा चाहिँ नियमित उडान हुँदैन? त्यहाँ चाहिँ के दैनिक उडान भइरहेको छैन अहिले? छैन, दैनिक उडान भइराखेको छैन। उनीहरूले अब प्राइभेट जहाजहरूले मनमानी ढङ्गले उडाउने गर्छन् र मनमानी ढङ्गले भाडा उठाउने गर्छन्। अब जनताहरू बाध्य छन्, अब मनमानी ढङ्गको भाडा तिर्न बाध्य पनि छन्। उनीहरू अब सिजनको बेलामा उनीहरूले अब सोलुखुम्बुतिर पूर्वतिर जहाजहरू लग्ने र त्यहाँका जनताहरूलाई पुरै ओझेलमा पार्ने र अधिकांश बेलामा हाम्रा जनताहरू गाडीको बाटोमा हिँड्नुपर्ने। गाडीको बाटो फेरि स्तरोन्नति भएको छैन। कर्णाली करिडोर त मृत्यु मार्ग जस्तै छ। यसको लागि म खत्यार गाउँपालिकाको अध्यक्षको हिसाबले र अब खत्यारको जनताहरूको दुःख मर्मलाई मैले यही आधारमा मैले यो मिडिया मार्फत मैले नेपाल सरकारलाई अब 3वटा काम गर्नु पर्यो। एउटा चाहिँ थप उपचारका निमित्त धनगढी, नेपालगञ्ज वा काठमाडौँ आउनुपर्ने बाध्यताको अन्त्य गर्नका निमित्त बाजुरा अथवा कर्णालीकै त्यहीँका जनताले त्यहीँ उपचार गर्न पाउने अधिकार छ। उहाँहरूको त्यो संविधानमा लेखिएको छ, लिपिबद्ध छ। त्यहीँ उच्च स्तरको विशेषज्ञ सेवा सहितको सुविधा सम्पन्न अस्पताल त्यहीँ चाहियो। पहिलो कुरा, यसका निमित्त स्थानीय तहको सरकारले प्रभावकारी भूमिका खेल्नु पर्यो। पहिलो कुरा यो गर्नु पर्यो। दोस्रो कुरो भनेको सडकमार्गलाई व्यवस्थित पार्नका निमित्त कहाँ कमी कमजोरी भइराखेको हो त्यो गर्नु पर्यो। र तेस्रो कुरो भनेको चाहिँ वायु अथवा त्यो हवाई मार्गको प्रयोग गरेर जनताले लिन पाउने सुविधा, त्यसबाट जनता वञ्चित हुनु भएन। पहिलो कुराबाट कुराकानी गरौँ। त्यहाँ किन अहिले पनि सुविधा सम्पन्न अस्पताल बन्न नसक्या? त्यहाँ अहिले पनि धनगढी वा नेपालगञ्ज आए मात्रै ज्यान बच्न सक्ने परिस्थितिको सिर्जना, यसका निमित्त चाहिँ यहाँले के गर्नुभयो भन्नुहोस् त? हामीले यो स्वास्थ्य क्षेत्रको सन्दर्भमा हाम्रो पनि त्यहाँ पिएसी मात्रै छ। खत्यार गाउँपालिका एउटा पिएसी छ त्यहाँ, होइन? अब एउटा डक्टरको अब दरबन्दी भएको अब पिएसी छ। त्यसमा हामीले अब लगभग डक्टरसम्म पनि नजाने परिस्थिति त्यहाँ। अब दुर्गम भनेर डक्टर पनि नजाने, गाउँपालिकामा प्रशासनिक अधिकृत नजाने, यो ब्युरोक्रेसीहरू दुर्गममा नजाने, अब सुगममा मात्रै सुगममुखी हुने भएको हुँदाखेरि हामीले त्यहाँ स्वास्थ्यमा पनि
जनताको पहुँच पुर्याउनुपर्छ, शिक्षामा पनि पहुँच पुर्याउनुपर्छ भन्ने किसिमको वातावरण बनाउँदै पनि यो अब केन्द्रीय सरकारले त्यस्तो किसिमको वातावरण बनाउनको निम्ति हामीले माग गर्दा पनि तीनवटा सरकार भएर हाम्रो स्थानीय सरकारले त्यो माग गर्दा पनि केन्द्रीय सरकारसँग सम्बन्धित भएको हुँदाखेरि डाक्टर समेत पनि नबस्नु, त्यहाँ समयमा औषधि पुर्याउन नसक्नु, गाउँपालिकाबाट मात्रै खरिद गरेको औषधिले त्यति पर्याप्त नहुने, त्यो विभिन्न प्रकारको कारणले गर्दाखेरि हामीले त्यहाँ राम्रोसँग उपचार गराउन सकेका छैन। यो हाम्रो कमजोरी पनि छ। मुख्यतः अब गाउँपालिका एकदम विकट नै ठाउँमा भएको हुँदाखेरि बाटाको पहुँच पनि राम्रोसँग नपुगेको विभिन्न कारणले गर्दाखेरि हामी अहिले यो जनताहरूलाई सेवा दिन सकिराखेका छैनौँ। यसको लागि मुख्य हाम्रो गाउँपालिकाको तर्फबाट मैले यो कुराहरू अलि मैले कमजोरी हो भन्ने कुरा राख्नै पर्छ। मैले सरकारसँग पनि मैले एकपटक 6 महिनासम्म मैले डाक्टरको खोजी गर्दा स्वास्थ्य विभागमा मैले प्रत्यक्ष रूपबाट त्यहाँ निवेदन दिँदा पनि डाक्टर नपठाउँदाखेरि अहिले हामीले लगभग गाउँपालिकाबाट 70% गाउँपालिकाको बजेट र 30% केन्द्रको बजेटबाट हामीले डाक्टर राख्ने काम गरेका छौँ। एकजना डाक्टर हुनुहुन्छ, एकजना डाक्टरले अब के गर्न सक्नुहुन्थ्यो, उहाँले अब सम्भव भएन र उहाँ अब त्यहाँबाट रिफर गरेर पठाइसकेपछि त्यसै दिन जहाज भेटिएन। त्यो राति उहाँ अब कोल्टी बजारमा राति त्यहाँ बित्नु भएको कुराहरू म जानकारी पाएको छु। हामीलाई समस्या छ एकदमै त्यहाँ, खास गरिकन स्वास्थ्य क्षेत्रमा हाम्रो कमजोरी छ। हामीले जनतालाई राम्रोसँग सेवा सुविधा दिन सकिराखेका छैनौँ। यसको लागि अब केन्द्रीय सरकार नै ध्यान जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। त्यही त स्थानीय तहमा तपाईँहरू पनि त केन्द्रीय सरकारमै सरकार निर्माण गर्ने राजनीतिक दलकै बाट चुनाव लडेर तपाईँहरू त्यहाँ जनप्रतिनिधि बन्नुभएको छ। यो संवेदनशीलतालाई राम्रोसँग बुझाउनु पर्यो क्या। प्रदेश सरकारलाई घचघचाउनु पर्यो, केन्द्रीय सरकारलाई घचघचाउनु पर्यो। अब तपाईँहरू जनताको सेवाका निमित्त 3 तहका सरकारका प्रमुखहरू हुनुहुन्छ। सरकार छ जनतालाई सेवा गर्न, तर जनता चाहिँ एउटा सिटामोल खान नपाएर मरिरहेको अवस्था छ, सुविधा सम्पन्न अस्पतालमा जान नपाएर मरिरहेको अवस्था छ। यो भन्दा लज्जास्पद के हुन सक्छ? तपाईँहरूले खेलेको भूमिकामा पनि प्रश्न किन उठ्यो भने तपाईँहरूले सही ढङ्गबाट, यो संवेदनशील ढङ्गबाट उठाउन सक्नु भएन क्या यो विषयलाई। आज तपाईँको कर्णालीको कुरो धेरै नै सुनौँ भन्ने हामीलाई लागिरहेको छ, बाजुराको दुःख सुनौँ भन्ने लागिरहेको छ। यो तपाईँहरूको पनि दोष हो नि त, होइन? प्रदेश सरकारको दोष हो, तपाईँहरूको दोष हो, काठमाडौँको दोष हो। यो सबै दोषीहरूले गर्दाखेरि जनता चाहिँ मर्न बाध्य छन्। यो रोगले मारेको होइन, जनता त सरकारले गरेको व्यवस्थाका कारणले उनीहरूको हत्या भइरहेको छ। यो त अपराध हो। यसको लागि त हामीले हर प्रयत्न गरेका छौँ। अब जस्तै मैले एउटा उदाहरण दिन्छु भने गत साल अब हाम्रो 19 साल असोज 19 देखि 24 गतेसम्म अविरल वर्षाका कारणले खत्यारमा ठुलो बाढी पहिरो आयो। त्यहाँ धन अब जनको त क्षति भएन, धनको क्षति धेरै भयो, दुर्घटनाको क्षति भयो। हामीले केन्द्रीय सरकारसँग हामीले त्यो कुरा राख्यौँ। अब त्यो कर्णालीको 4वटा जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो, तर घोषणा मात्रै गरियो, त्यो कुनै पनि जनताको दुःखलाई त्यहाँ अब सम्बोधन गरिएन। त्यस्तै स्वास्थ्यको कुरा राख्छौँ हामी, समस्याहरू छन् राख्छौँ, त्यो कुरा पनि सुनाइ हुँदैन। यस कारणले गर्दाखेरि यो अलिकति अन्तर्विरोध के भइरहेको छ भने 3टा सरकार भन्ने 3टा सरकारको बिचबाट दुर्गम जिल्लाहरूमा, दुर्गम गाउँपालिकाहरूमा केन्द्रीय सरकार र प्रदेश सरकारले त्यस्तोसँग ध्यान नपुर्याएको हुँदाखेरि हामीलाई समस्या भएको छ। यसको लागि हामी फेरि अझ सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी विशेष प्रकारका यस्ता समस्या हामीले बातमा बताउनु। हुन्छ ल अध्यक्षज्यू, जनता जुनसुकै भूगोलमा जासुकै बसुन्, उनीहरूको अधिकार समान हो। समान अधिकारबाट उनीहरूलाई त्यो समान अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ। बाजुराका जनता चाहिँ एउटा सुविधा सम्पन्न अस्पताल जानबाट वञ्चित भएकै कारणले मृत्युवरण गर्नुपर्ने बाध्यता, यस्तो खालको बाध्यताको अन्त्य गर्नका निमित्त तपाईँ हामी सबै मिलेर 3 तहको सरकारलाई घचघचाउँदै यो समस्या समाधान गर्नका निमित्त हामी पनि पहल गर्नेछौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। पछि पनि यो विषयमा कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। ल धन्यवाद ल तपाईँको मिडिया मार्फत मलाई मेरो विचार राख्न दिनुभएकोमा तपाईँको मिडियालाई धन्यवाद र तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो मुगुको खत्याड गाउँपालिकाका अध्यक्ष अजबहादुर साई। यो हो बाजुराको नियति, यो कर्णालीको नियति, यो हिमाली र दुर्गम क्षेत्रको नियति। र यस्तै खालको परिस्थितिका कारणले गर्दाखेरि जनता ज्यान गुमाउन बाध्य भइरहेका छन्। जनताको सेवा गर्नका निमित्त
तीन तहको सरकारको निर्माण भएको छ, तथापि जनता एउटा सिटामोल नपाएका कारणले मृत्युवरण गर्नुपर्ने परिस्थिति, एक ठाउँबाट अर्को ठाउँ जानका निमित्त सवारी साधनको अभावका कारणले मृत्युवरण गर्नुपर्ने बाध्यता कहिलेसम्म? बाजुराको यो घटनाका निमित्त कुराकानी गर्नका निमित्त बाजुरामा यहाँ उहाँ अजबहादुर साई भन्दै हुनुहुन्थ्यो, नियमित उडान हुँदैन, उडानहरूले पनि पैसाका निमित्त पूर्व क्षेत्रतिर बढी उडान गर्ने, पश्चिमी जिल्लाहरूमा उडान नगर्ने कारणले गर्दाखेरि पनि यो समस्या आएको भनिरहनु भएको परिस्थितिमा के भएको हो त? यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमेल सिन्हा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रामकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब त्यहाँ एकजना व्यक्ति पछिल्लो समय एकजना व्यक्ति बाजुराको प्राथमिक स्वास्थ्य केन्द्रमा कोल्टीमा ज्यान गुमाउनु भयो उहाँले, किनभने धनगढी वा नेपालगञ्ज लैजानका निमित्त चिकित्सकहरूले सुझाव दिएका थिए उपचारका निमित्त, समयमा जहाजमा लान सकिएन। यो कारणले पछिल्लो मृत्युवरणको कुरो, पछिल्लो 3 महिनामा सवारी साधन अभावले बाजुरामा मात्रै 6 जनाको मृत्यु भएको खबर आएको छ। के भएको हो? यसलाई रोक्नका निमित्त के तयारी छ? यहाँहरूसँग के गरिरहनु भएको छ? अब यस सन्दर्भमा चाहिँ त्यहाँ प्लेन चाहिँ चल्ने हुन्छ, तर त्यहाँको वस्तुस्थिति, त्यहाँको वातावरणले गर्दाखेरि त्यो फ्लाइटहरू चाहिँ क्यान्सल हुने गरेको छ। त्यसले गर्दा यहाँ अब स्वास्थ्य चौकीहरू पनि फुल फेजमा काम गर्न सकेको अवस्था छैन, दक्ष जनशक्तिहरू नभएको अवस्था, पूर्वाधार पनि राम्रोसँग नभएको अवस्था। त्यसले गर्दा चाहिँ नि मानिसहरू चाहिँ नि स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अनि मृत्युवरणै गर्नु परेको अवस्था रहेको छ। अब यसको लागि हामीले सकेसम्म चाहिँ नियमित उडानको लागि चाहिँ नि समिट एयर, तारा एयर अनि एटी एयरको भो अनि यी सबैलाई चाहिँ हामीले नियमित गरिदिनुहोस्, यहाँको अवस्था यस्तो छ, तपाईँहरू प्रफिटको लागि मात्रै नहेर्नुहोस् भनेर रिक्वेस्ट गरेर बेला बेलामा हामीले पत्रचार पनि गरिरहेका छौँ। तर टेर्दैनन् हैन? त्यो अब हाम्रो बस्नु हुन हामीले गर्ने भनेको कोअर्डिनेसनको कुरा मात्रै हो, हामीले रिक्वेस्ट गरिदिने मात्रै हुन्छ। उहाँहरूको पनि आफ्नो विभिन्न बाहना हुन्छ, विभिन्न प्राविधिक समस्या पनि हुन्छ, बाहना मात्रै नभनौँ हैन। हामीसँग मुगु खत्ताड गाउँपालिकाको अध्यक्ष अजबहादुर साई भर्खरै प्रत्यक्ष जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो विशेष गरी बाजुरा स्थित यो कोल्टी अथवा ताल्चा विमानस्थलमा अथवा कर्णालीका अन्य क्षेत्रमा, दुर्गम बनेका क्षेत्रमा विशेष गरी निजी विमानहरूले चाहिँ उडान भर्न मान्दैनन्, किनभने अन्य क्षेत्रमा गर्दा फाइदा हुन्छ, त्यसकारण हामी वञ्चित भयौँ, यो चाहिँ गरिदिए हुन्थ्यो सम्बन्धित निकायले भन्ने उहाँको माग र आग्रह छ। त्यो यस्तो हो, त्यो चाहिँ अब त्यो क्यानले उसलाई नियमित गराउनु कर्तव्य क्यानको हो होइन। प्राविधिक चाहिँ उडान प्राधिकरण छ, उसको नियमित गराउने उसको काम हो। अब त्यसमा हामीले अब प्राधिकरणलाई घचघचाउनु बाहेक अरू उपाय हुँदैन। हजुर, उहाँहरूको आफ्नो सेड्युल हुन्छ, एउटा सेड्युल बिग्रिने बित्तिकै सबैलाई अप्ठ्यारो पर्ने हुन्छ। त्यो हुनाले त्यो एउटा त्यो जुन नेटवर्क सञ्जाल छ हवाईजहाजको, त्यो सञ्जालको कारणले पनि अब नियमित हुन नसकेको। त्यो एउटै विमान चाहिँ नि 5-6 ठाउँमा सर्कुलेट हुन्छ कि, एक ठाउँबाट अर्कोमा जान्छ, त्यो उनीहरूले नभएको भनेर हामीले जानकारी पाएका छौँ। अब त्यसको लागि चाहिँ नि क्यानले र अब नेपाल सरकारले माथिबाट चाहिँ नि सङ्घीय सरकारले नै त्यसको लागि छुट्टै एउटा पहल गरेर त्यो गरेर गर्दाखेरि चाहिँ नि त्यो फ्लाइट चाहिँ नि रेगुलर हुन सक्ने चान्स बढी हुन्छ। अर्को अब नेपाल सरकारले गर्नुपर्नेमा चाहिँ नि अब एउटा हेलिकप्टरको स्ट्यान्ड बाई जस्तो राखेर हेलिकप्टरको एम्बुलेन्स एउटा गर्दाखेरि, हवाई एम्बुलेन्स एउटा गरेर त्यसबाट चाहिँ नि गर्न सक्दाखेरि एउटा त्यो पनि एउटा सहज तरिका हुन्थ्यो। अर्को भनेको अब अलिकति सचेतना हुनु पर्यो, अलिक बिरामी हुँदै साह्रै घायल भइसकेपछि आउनुभन्दा अलिक चाँडै चाहिँ नि बिरामी आउने हो भने चाहिँ नि त्यही स्वास्थ्य चौकीमा पनि उपचार हुन सक्थ्यो कि, त्यो पनि एउटा पाटो छ। अर्को भनेको स्थानीय निकाय पनि अलिकति सक्रिय भएर चाहिँ नि अब आफ्नो वडातिर त्यो अब त्यस्तो ट्रान्सफर गरिहाल्नु पर्नेलाई चाहिँ चाँडै चाहिँ नि रिफेयर गर्नलाई चाहिँ नि सहयोग गर्ने, पत्र लेख्नु पर्ने छ जिल्ला प्रशासनलाई भने चाहिँ टाइममै लेख्ने, त्यो गर्नुभयो भने पनि सजिलो हुन्थ्यो। यस्तै कुराहरू छन्। होइन, अब यहाँहरूबाट अपेक्षा चाहिँ के हो भने नि यतिखेर अब
अन्य हाम्रो क्षमताभन्दा बाहिरको कुरा चाहिँ नगरौँ, हामीले गर्नुपर्ने हामीले सम्भव भनेको चाहिँ नियमित उडान मात्रै भइदिएको भए यी बिरामी बिर्खलाल कार्की कम्तीमा धनगढी वा नेपालगञ्ज पुग्न सक्ने समयमै उपचार सुरु हुन्थ्यो, के हुन्थ्यो अर्को पाटो रह्यो। नियमित उडान गर्छु भनेर जुन खालको उडान गरिरहेको विमानले पनि पैसाकै कारणले गर्दाखेरि त्यहाँ उडान नभर्ने, अन्तलाई प्राथमिकता दिने भन्ने कुरालाई चाहिँ यहाँहरूले, किनभने जनताको ज्यान जोगाउने जिम्मेवारी त स्थानीय तहको सरकारको हो। तपाईँहरू जस्तो भनौँ न अहिले अब गृह मन्त्रालयको एउटा निकाय त्यहाँको प्रमुख जिल्ला अधिकारीको दायित्व हो। तपाईँहरूले चाहिँ अलिक संवेदनशील ढङ्गबाट ज्ञानलाई भन्नुपर्छ कि अथवा गृह मन्त्रालय मार्फत अन्त काहीँ भन्नुपर्छ कि यहाँले अलि संवेदनशीलता प्रभावकारिता बढाउनु पर्ने आवश्यकता देख्नुहुन्न यहाँहरूले? हजुरले भन्नुभयो आफ्नो ठाउँमा भयो होइन। कुरा के हो भने त्यो प्लेन उडाउने भनेको प्राविधिक कुरा हो, तपाईँ हामीले जोड गरेर उडाउने कुरा होइन। त्यो आफैमा त्यो महँगो कुरा पनि हो, त्यो आफैमा चाहिँ रिस्की कुरा पनि हो। पाइलटले नमानेसम्म तपाईँको एयरलाइन्सले क्यानले जसले भने पनि त्यो फ्लाइट उड्दैन। यसमा तपाईँलाई मैले बहस नगरौँ न, तपाईँलाई म यसमा चाहिँ किन बहस नगरौँ भने तपाईँ म दुवै यसमा विज्ञ होइनौँ। हामीले त्यो मैले अघि पनि जोडेको थिएँ, हाम्रो क्षमताले भ्याउनुभन्दा बाहिरको कुरालाई छोडिदिउँ। अहिले मैले भनेको थिएँ त्यहाँको अध्यक्ष गाउँपालिकाको अध्यक्ष आएर हामीलाई प्रत्यक्ष भनिरहनु भएको छ पैसाका कारणले अन्त फाइदा हुने भएका कारणले त्यहाँ उडान गर्दैनन् भनिरहनु भएको छ। मैले यो शङ्का मात्रै दूर गर्न खोजे हो यहाँसँग। होइन त्यो एउटा पाटो होला, तर त्यसैमा त्यही मात्रै हो भनेर भन्न मिल्दैन। तर यो पाटो हो भने त्यो अपराध हो नि त, होइन? यो पाटो सही हो भने सुन्नुहोस् न एकैछिन रामकुमारजी, यो पाटो सही हो भने पैसाकै कारणले अन्त फाइदा हुन्छ भनेर मैले भने चाहिँ बाजुरा अथवा कर्णालीको अन्य विमानस्थलमा चाहिँ उडान नभर्नु निजी विमानको यो कारण हो भने त यो कारण होइन, यो त अपराध भएन भनेको। ए बाबा, अब तपाईँले एउटै कुरा जिद्द गरेर मैले भने नि त्यो प्राविधिक कुरा पनि हुन्छ, क्यानको आफ्नो रुल। फेरि तपाईँ त्यही कुरा घुमाइरहनु भएको छ क्या साहब सिडियो साहबजी, तपाईँ कुरा बुझ्नुहुन्न कि? मानवीय अन्य हामीले नभ्याउने कुरा एउटा पाटो भयो, त्यता कुरै नगरौँ। त्यहाँका गाउँपालिकाको अध्यक्षले के भनिरहनु भएको छ भने पैसाकै कारणले अन्त फाइदा हुने कारणले गर्दाखेरि निजी विमानहरू त्यहाँ जान मान्दैनन् भन्ने उहाँको शङ्का छ भने त्यो मान्य बनाउनका निमित्त उनीहरूलाई बाध्य पार्नका निमित्त के गर्न सक्छौँ? तपाईँ प्राविधिक कुरा नगर्नुहोस् न, मौसमको कुरा नगर्नुहोस्। कुरो के भइरहेछ भने पैसाका अभाव, पैसा अन्त फाइदा हुने भएको कारणले त्यहाँ नजान खोजे भन्ने गाउँपालिकाको अध्यक्षको कुरो छ। यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? त्यसमा उहाँले के भन्नुभयो आफ्नो ठाउँमा हामीले क्यानलाई सोद्धाखेरि, क्यानलाई र अथोराइज एयरलाइन्सलाई सोद्धाखेरि आएको प्रश्नको उत्तर मैले तपाईँलाई दिएको हो कि। अब मैले सोधेको प्रश्नको चाहिँ उत्तर दिनुहोस् न, अन्ततिर उत्तर दिनु परेन यहाँले रामकुमारजी। हामीले त्यहाँका गाउँपालिका अध्यक्ष अजबहादुर साईको कुरा गर्दैछौँ। उहाँले भन्दै हुनुहुन्छ त्यहाँको विमानस्थलमा विमानहरू जान किन चाहेनन् भने त्यहाँ कम फाइदा हुन्छ, अन्य फाइदा हुने ठाउँमा गए हो। यसलाई चाहिँ रोक्न सक्छौँ? त्यसलाई रोक्नलाई हामीले बारम्बार पत्र लेखेका छौँ होइन, पत्र लेख्ने गरेको छ उहाँहरूलाई। अब त्यो जानकारी हामीमा आउने बित्तिकै यो फ्लाइट क्यान्सल भयो भन्ने बित्तिकै हामीले पत्रहरू लेख्छौँ, समन्वय गर्ने गरेको छ। क्यान लाएर तपाईँको निजी उडान गर्ने संस्थाहरूलाई पत्रचार गर्ने गरेको छ। हो ल, बल्ल सही कुरा गर्नुभयो तपाईँले। ल हुन्छ, तपाईँ ठिक छ, ल यो चाहिँ ठिक कुरा गर्नुभयो। हो सोधेको यही हो, त्यहाँको अध्यक्षज्यूले अहिले सोध्न चाहेको कुरा पनि यही हो। हामीले गर्न सक्नेसम्मको त्यही हो होइन। हजुर कुरा ल तपाईँ हामी जसले जति गर्न सक्छौँ त्यति गरौँ, त्यहाँका जनताको ज्यान जोगाउनका निमित्त आफ्नो ठाउँबाट पहल गरौँ है त। रामकुमारजी धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमेल सिन्हा। हामी एउटा प्रश्न गरिरहेका छौँ, त्यो प्रश्नको स्रोत हो मुगुको खत्याड गाउँपालिकाको अध्यक्ष अजबहादुर साई। उहाँ भनिरहनु भएको छ निजी विमानहरूले चाहिँ त्यहाँ कर्णालीमा विमानस्थलतिर त्यहाँ चाहिँ उडान भर्न आनाकानी किन गरे भने अन्त जाँदा फाइदा हुन्छ, त्यस कारण त्यहाँ गएनन्। यो सेवामूलक व्यवसाय पनि हो, फाइदाकै लागि गर्ने होइन। त्यसकारण यो क्षेत्रमा अथवा यो खालको समस्या समाधान गर्न चाहिँ के गर्न सकिन्छ त त्यहाँको प्रमुख जिल्ला अथवा जिल्ला प्रशासन कार्यालयले भन्ने प्रश्न थियो। रामकुमारजीले बल्ल कुरा बुझ्नुभयो र उत्तर दिनुभएको छ। पत्रचार गरिरहेका छौँ, तर अलि तपाईँ हामी सबै मिलेर बाजुराका अथवा कर्णालीका अन्य क्षेत्रका बिरामीहरू जसले चाहिँ सही समयमै एउटा उन्नत अथवा अलि सुविधा सम्पन्न अस्पतालमा पुग्न नसकेका कारणले ज्यान गुमाउनु पर्यो भन्ने खबर हामीले सम्प्रेषण गर्नु नपरोस्। तपाईँ हामी सबै मिलेर यस्ता खालका समस्या विशेष गरी निजी विमानहरूले कर्णाली अथवा दुर्गम भेगमा पैसा कम आउने, नाफा कम हुने कारणले गर्दाखेरि यदि उडान भरिरहेका छैनन् भने उडान भर्नका निमित्त उनीहरूले जुन जे जस्तो प्रतिबद्धता जनाएका हुन्छन् त्यो अनुसार
गर्ने व्यवस्थापन कम्तीमा गरौँ। मौसमका कारणले उडान भर्न सकिन्नन् भने जबरजस्ती लानुपर्छ हामी पनि भनिरहेका छैनौँ, अथवा प्राविधिक कोणबाट पाइलटले उडाउन सक्दैन भने त्यो पनि गर्नुपर्छ भनिरहेका छैनौँ। हामीले गर्न सक्ने जति चाहिँ गर्यौँ कि गरेनौँ भन्ने हाम्रो प्रश्नमा बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमल सिन्हाले जवाफ दिनुभएको छ। पत्रचार गरिरहेका छौँ, मात्र पत्रचारले पुगेन, के गर्नुपर्ने हो सम्बन्धित निकाय सबै मिलेर गरौँ। बाजुराका बिर्खलाल कार्कीको जस्तो अरूले नियति भुग्न नपरोस् त्यो खालको परिस्थिति सिर्जना गर्नका निमित्त तपाईँ हामीले साझा पहल गऱ्यौँ भने सक्छौँ, त्यो होस्। यो विषय हामी पछि पनि कुराकानी गर्नेछौँ। दर्शकबिन, एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।